Hello, Namaste. Welcome to in our channel again, Bumi Village Vlogs. Today we are here in Bakur. We will go to our farmhouse after lunch by a van. Portal sister is cooking lunch for us. Please keep watching our video. Thank you. Namaste. यहाँ चाहिँ खाना पाक्दैछ हाम्रो लागि बहिनीले खाना पकाउँदै हुनुहुन्छ दालको लागि है यो चाहिँ बढी स्पेसल हुन्छ हाम्रो लोकल दाल गाउँ घरको राम्रो हुन्छ लोकल बिन्स यो यता खम्बुकातिरहरू ल्याउनु भएको होला गाउँको होला होइन ए नुडल्स पकाउनु भएको छ नास्ताको लागि बहिनीले यहाँ चाहिँ घर बनाइरहनु भएको छ दाइहरूले बस्तुर गएको यो गाडी चाहिँ हो त टिसोहरू छ दाजु पाँच एपिसोड लेख्नुहोस् न ल हुन्छ सर अनि छलफल बसेर एक ट्रिपमा तपाईँको यसो गरेर लेख्दै होइन अनि छलफल गरौँ न अर्पण पनि उठ्यो खै साथी चाहिँ घाम लागेको पनि चिसो चिसो आउँछ यहाँ तर यहाँको चिसो र माथिको चिसो धेरै फरक छ रेड पान्डा जाडो भयो सुभाष ठन्डी छ ठन्डी छ भात पाकिसक्यो नि हजुर भात पाकिसक्यो नि हो र Thank you.
मेहनती खतरा नि गर्दा त ريتو أنا كده؟ هلا أزوج. ساتي ساتي كي هو؟ ساتي ساتي. نحن بس صار لنا كم كسرنا؟ ما سجلت؟ ما سجلت؟ هذا شوف لك شوف لك यहाँ चाहिँ दाजुहरुले घर बनाउँदै हुनुहुन्छ आहा हिलो चाहिँ खतरा मुस्नु भयो दाजुले हिलो चाहिँ अब म त पहिले देखि त तपाईको फोटो चाहिँ लिइराख्नुहोस् है ल हस हुन्छ हस म त हिलो त यो त हाम्रो गाउँघरको सिमेन्ट हो नि सिमेन्टको फेरि डेट हुन्छ यो चाहिँ हुँदैन सयौं वर्ष फक्छ नि हाम्रो गाउँको घर त ए हस हुन्छ दाजु टोपी घर चाहिँ दाजुको चाहिँ मेरो यही मुनि हो यतालतिर हो हिलो कम निकाल्नु होस् है ल हो यो हिलो त राम्रो ह एक नम्बर म त हिलो त नि त मलाई त तपाईको नि ज्यू फोटो खिच्न राख्नु पर्छ हो त नि इतिहास रहन्छ नि त फोटो त जिन्दगीमा काम गरेकोहरु ज्यू हो राख्नु होस् हस हस धन्यवाद
ढुङ्गा त असा राम्रो एकदम ज्यू है व्यस्ततामा सबैजना हुनुहुँदो रहेछ वाइफाईमा है पाक्यो होइन अब पाक्यो पाक्यो ल ठिक छ बाख्रको जाडो बाख्रको जाडो बिहानको जाडो भनौँ माथि नै छ यहाँनिर 2000 त माथि छ 2100 पर्छ लुबेथुम्की लुबेथुम्की भन्दा यो हाइटै हो लुबेथुम्की भन्दा हाइट हो नि हाइट हो नि अब चाहिँ हाम्रो खाना खाने तयारी हुँदैछ यहाँनिर बाहिर बसेर अन्डा उसिनेको छ बहिनी अन्डा उसिनेको कति छ नि उसिनेको कतिवटा यताबाट पासिङ हुँदैछ यो बेसी चाहिँ सुप यता यता दाजु सुप बसेर सुपबाट है एकदमै नौलो यो त धेरै राम्रो आयो नि हजुर यतैबाट पासिङ गर्दा हुन्छ सर ए हजुर सुपबाट यताबाट पासिङ गर्नुहुन्छ सर हजुर यता मलाई दिनुहोस् न सर ल हस् ठिक छ ल म यहाँ बसेँ है आउनुहोस् न सर हामी तपाईँ हामी के जाति भन्ने
هل سأعطيني باوند بو كورا تيتيشتو كورا Thank you.